पालिका वार्ड नम्बर सात थापा गाउँ म त्यहाँको वडाध्यक्ष घर रामेछाप जिल्ला पर्छ अनि फेरि हामी सँगै एउटै क्लासमा पढेर उहाँ यतातिर हुनुहुन्छ म यतातिर छु जस अहिले समय बस आज हामी भेटघाट हुने मौका पायो र यसमा जस्तै उहाँ कोरियन टिचर हुनुहुन्छ ल्याङ्ग्वेजको त्यसपछि म के भन्न चाहन्छु भने अब नेपालको शिक्षा नीति शिक्षा क्षेत्रमा हेर्दाखेरि हामी जुन ढङ्गले अध्ययन गरिराखेका छौँ हामी सबैजना बाह्र क्लाससम्म त्यति अध्ययन गरिराखेका छौँ गरे पनि चाहिँ हामीले जीवन व्यवहारमा त्यो शिक्षालाई प्रयोग गर्न सकेनौँ आज हामी यी कोरियन शिक्षा अनि कोरियन भाषा जापानिज भाषा पढेर बाहिरै जानुपर्ने अवस्था सिर्जना भयो अवस्था त्यस्तो अवस्था छ किनभने हामीले पढेको शिक्षा जीवन व्यवहारमा लागू भएन अब हामीले अब म एउटा सामान्य एउटा आदर्शको हैसियतले के भन्छ त्यसलाई परिवर्तन गरेर जीवन व्यवहारमा उपयोगी बनाउन चाहिँ प्रयत्न गर्छु भन्दा पनि सक्ने अवस्था रहेन किनभने माथिल्लो तहबाट नै एक ढङ्गले पेलिरहेको अवस्थामा हामी त्यो कार्यान्वयन गर्न नसकिने रहेछ त्यसो हुँदाखेरि अब तपाईँहरूले जुन किसिमको कोरियन ल्याङ्ग्वेज पढिराख्नु भएको छ म यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै सफलताको शुभकामना दिँदै म छोटो कुरा यहीँ टुङ्ग्याउँछु नमस्ते